Welcome back to channel. It's me Bigyan. So आज म तपाईलाई Lightroom को 5 photo editing tips शेयर गर्दैछु. So I hope you will love it. Let's start. So मसँग यहाँ एउटा पोर्ट्रेट फोटो रहेको छ है. तपाई देख्न सक्नुहुन्छ यहाँ अनवान्टेड कुराहरु धेरै छन् र हाम्रो सब्जेक्ट पनि सेन्टरमा रहेको छैन. तपाई देख्न सक्नुहुन्छ. सो क्रपमा जाम. सो क्रपमा हामी गएर हामी देख्न सक्छौं. हामीले फर्स्ट चाहिँ हाम्रो एउटा साइज चुज गर्नुपर्ने हुन्छ. हाम्रो एउटा फोटोको नर्मल साइज भनेको चाहिँ 3:4. यहाँ हाम्रो 3:4 चुज गरौँ र हाम्रो फोटो क्रपमा चाहिँ हाम्रो मेन एम भनेको चाहिँ पोर्ट्रेट फोटोको लागि चाहिँ हामीले सब्जेक्टलाई सेन्टरमा राख्ने प्रयास गर्नुपर्ने हुन्छ. सो हामी सब्जेक्टलाई सेन्टरमा र हाम्रो फ्रेम छ नि यो हाम्रो व्हाइट फ्रेम, यो फ्रेमलाई हामीले सब्जेक्टले फिल गर्ने हामीले प्रयास गर्छौं र आई थिंक र यति नै राम्रो देखिएको छ. र यसैगरी क्रपमा हामीसँग यहाँ तल दिएको छ हाम्रो स्टुडेन्ट फिचर. यसले चाहिँ हाम्रो फोटोलाई ग्राउन्ड लेभलसित स्ट्रेट गराउने काम गर्छ, जुन चाहिँ हामीले प्रोफेसनल फोटोहरुमा देखिरहेको हुन्छौं. लाइटरूमले आफैले स्ट्रेट पनि गर्छ र हामी म्यानुअली यसको एंगल चेन्ज गरेर फोटोलाई स्ट्रेट गराउन सक्छौं. सो हाम्रो फोटो पहिला भन्दा एकदमै राम्रो भइसकेको छ. सो यति नै. सेकेन्ड टिपमा छ लाइट्स. हाम्रो फोटो कहिले अन्डर एक्सपोज त कहिले ओभर एक्सपोज भइरहेको हुन्छ. लाइट्सलाई फोटो एडिटिङको गेम चेन्जर हो भन्दा पनि हुन्छ. यसलाई राम्रो युज गर्यौं भने हामी दामी फोटो बनाउन सक्छौं. सो मसँग यहाँ चाहिँ एउटा अन्डर एक्सपोज फोटो रहेको छ है. सो हामी लाइट्समा जाउँ. सो अन्डर एक्सपोज फोटोको लागि धेरै जनाले चाहिँ सिधै एक्सपोजर छ नि एक्सपोजरलाई बढाउने काम गर्नुहुन्छ र फोटोलाई सेतो बनाउन गर्नुहुन्छ. त्यो चाहिँ प्लिज नगर्नु होला. एक्सपोजर बढाउनु पर्छ तर हामी थोरै मात्र बढाउँ है. र नेक्स्ट हाम्रो कन्ट्रास्ट छ. कन्ट्रास्टलाई चाहिँ थोरै कम गर्नुपर्ने हुन्छ, अराउन्ड 25 जति कम गर्नु. र नेक्स्टमा हाम्रो रहेको छ हाइलाइट्सलाई पनि थोरै कम गर्नुस्. र हाम्रो मेन चीज भनेको चाहिँ यहाँ चाहिँ हाम्रो स्याडोज हो है. स्याडोजलाई हामीले बढाउने बित्तिकै हाम्रो फोटो राम्रो हुन स्टार्ट भइहाल्छ. सो यो तपाई देख्न सक्नुहुन्छ. स्याडोजलाई चाहिँ अराउन्ड हामी अहिले चाहिँ त्यो फोटोको लागि 30 जति गर्छौं. सो नेक्स्टमा रहेको छ व्हाइट्स. व्हाइट्सलाई चाहिँ थोरै कम गर्नु होला र ब्ल्याक्सलाई पनि हामी थोरै बढाउँछौं अराउन्ड 20 जति. र ब्ल्याक्सलाई चाहिँ 20 भन्दा माथि नलैजानुस् है. ब्ल्याकलाई चाहिँ ब्ल्याक र हाम्रो यो स्याडो छ नि स्याडोलाई हामी धेरै नै बढायो भने चाहिँ हाम्रो फोटो एकदमै डल हुन्छ र त्यो मिस्टेक पनि नगर्नु होला. सो तपाई बिफोर एन्ड आफ्टर देख्न सक्नुहुन्छ. सो लाइट्सले चाहिँ हाम्रो फोटोलाई एकदमै इम्प्रुभ गरिसकेको छ. सो यो थियो लाइट्स. हाम्रो बोरिङ फोटोलाई अमेजिङ फोटो बनाउने कलर नै हो है. धेरै जनाले चाहिँ कलर्समा चाहिँ के गर्नुहुन्छ भने भाइब्रेन्स र स्याचुरेसन मात्र बढाउने काम गर्नुहुन्छ. तर हामीसँग चाहिँ अरु टन्नै फिचर छन् है जसले चाहिँ हाम्रो फोटोलाई राम्रो बनाउन सक्छ. सो मैले यहाँ फोटो इम्पोर्ट गरिसकेको छु. यसको चाहिँ मैले लाइट्स मिलाइसकेको छु है. सो कलर्समा जाउँ हामी. हामीसँग फर्स्टमा चाहिँ हामीसँग टेम्परेचर हुन्छ. टेम्परेचरलाई चाहिँ हामी ब्लुइश त थोरै वार्म बनाउन सक्छौं. सो अहिलेको लागि चाहिँ थोरै वार्म बनाऊँ है यो फोटोको लागि चाहिँ, किनभने यो घाममा खिचेको फोटो थियो. थोरै वार्म टोन दिउँ र टिन्ट चाहिँ धेरै कन्ट्रोल नगर्नु भन्छु म चाहिँ. टिन्टलाई चाहिँ अहिलेको लागि चाहिँ थोरै ग्रीनिश टिन्ट गरौँ, माइनस गरौँ. भाइब्रेन्सलाई चाहिँ हामी थोरै बढाउँ फोटोहरुमा. सो भाइब्रेन्सलाई बढाउँदा चाहिँ खासै नराम्रो हुँदैन, तर धेरै फुल चाहिँ कहिले पनि नगराउनु होला. त्यत्रो लेभलको हामीलाई भाइब्रेन्स चाहिँदा पनि चाहिँदैन. सो नेक्स्टमा चाहिँ हाम्रो स्याचुरेसन. स्याचुरेसन धेरै जनाले बढाउने काम गर्नुहुन्छ है र फोटोलाई एकदमै झिलिमिली पार्नुहुन्छ. त्यो चाहिँ नगर्नु. बरु स्याचुरेसन थोरै कम गर्नुभयो भने अझ बेटर सिनेम्याटिक फोटो देखिन जान्छ. सो म चाहिँ त्यही भन्छु. सो हामीसँग नेक्स्ट मिक्स रहेको छ. सो मिक्समा जाउँ. मिक्समा यहाँ चाहिँ हामीसँग टन्नै कलर्सलाई कन्ट्रोल गरेर हामी चाहिँ फोटोलाई अझ बेटर बनाउन सक्छौं. सो फर्स्ट कलरलाई चाहिँ नचलाउनुस्, यो चाहिँ यसले चाहिँ फोटोमा त्यति इम्प्याक्ट गर्दैन. सो नेक्स्ट हाम्रो सेकेन्डमा रहेको छ. यो कलर चाहिँ एकदम इम्पोर्टेन्ट कलर हो. यो चाहिँ हाम्रो फेस कलरसित म्याच हुने हो त, हाम्रो फेसलाई असर गर्छ. सो यसको लागि चाहिँ तपाईले थोरै स्याचुरेसन कम गर्नुस् है. स्याचुरेसन कम र थोरै लुमिनेन्स बढाउनु भयो भने चाहिँ आफ्नो फोटोलाई फेसलाई ब्राइट बनाउन सक्नुहुन्छ, उज्यालो बनाउन सक्नुहुन्छ. र नेक्स्ट हामीसँग येल्लो छ. येल्लोलाई हामीले लेफ्ट स्लाइड गरौँ भने ओरेन्ज हुन पुग्छ भने राइट स्लाइड गरौँ भने येल्लो हुँदै जान्छ. सो अहिलेलाई चाहिँ हामी लेफ्ट स्लाइड गरौँ, थोरै ओरेन्ज बनाऊ हैन, र स्याचुरेसन थोरै कम र लुमिनेन्स पनि कम गरौँ. र नेक्स्टमा छ ग्रीन. ग्रीन भनेपछि अफकोर्स नेचर हो हैन, नेचर कलर हो. र यसलाई चाहिँ थोरै लेफ्टतिर स्लाइड गरौँ है. थोरै येल्लोइश टोन आउँछ त्यसले चाहिँ. र थोरै स्याचुरेसन कम र लुमिनेन्स पनि थोरै कम गरौँ. र नेक्स्ट चाहिँ हामीसँग लाइट ब्लू. लाइट ब्लूलाई चाहिँ अझै ब्लू बनाऊँ. राइटतिर स्लाइड गरेर
र स्याचुरेसन थोरै कम र लुमिनेन्स पनि कम। सो हामीसँग यो चाहिँ हाम्रो रहेको छ मेन ब्लू। यसलाई अहिले चाहिँ हामी फोटोलाई थोरै ओरेन्ज एन्ड टिल लुक्स दिँदैछौँ है। सो यता लेफ्ट स्लाइड गर्नुभयो भने चाहिँ थोरै ब्लू टोन आउँछ फोटोमा है। तपाईँ देख्न सक्नुहुन्छ ब्लू टोन आइरहेको छ, तर धेरै ब्लू टोन पनि नगराउनुहोस् है। स्याचुरेसनलाई यसलाई थोरै कम गरेर फोटोलाई चाहिँ हामीले नेचुरल राख्ने ट्राई गर्नुपर्ने हुन्छ र लुमिनेन्स पनि थोरै कम गरौँ। सो अरू कलर चाहिँ हामीसँग त्यति इम्प्याक्ट गर्दैन। हामीसँग अर्को पावरफुल टुल भनेको ग्रेडिङ टुल हो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टुल हो, तर यो चाहिँ थोरै कम्प्लेक्स हुने हुँदा यसको लागि चाहिँ छुट्टै भिडियो चाहिन्छ जुन चाहिँ छिटै आउनेछ। सो अहिलेको लागि यति नगरौँ। सो तपाईँ देख्न सक्नुहुन्छ यो थियो हाम्रो बिफोर र यो थियो आफ्टर। सो कलर राम्रोसँग युज गरेर दामी फोटो बनाउनु होला। एस कपी पेस्ट, तपाईँले एउटा फोटोलाई गरेको एडिट अर्को फोटोमा सजिलोसँग पेस्ट गर्न सक्नुहुन्छ है। हामी कहिलेकाहीँ एउटा लोकेसनमा एउटा ठाउँमा धेरै फोटो खिचिरहेको हुन्छौँ र त्यो फोटो सबै एडिट गर्न हामीलाई टाइम लाग्छ। कपी पेस्ट फिचरले हाम्रो टाइम र इफोर्ट दुवै सेभ हुन्छ। सो यसको लागि मसँग यहाँ चाहिँ एउटा फोटो छ है। यो चाहिँ मैले एडिट गरिसकेको छु। सो दिस इज बिफोर र यो चाहिँ आफ्टर एडिट। सो यहाँ चाहिँ हामीसँग 3 डट छ माथि, 3 डटमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ हामीसँग कपी सेटिङको अप्सन रहेको छ। सो कपी सेटिङमा रोज्नुहोस् है। लाइटरुमले चाहिँ आफै डिटेक्ट गर्छ के चेन्ज भएको भन्ने फोटोमा, र कपी सेटिङमा यहाँ टिक गर्नुहोस् र यहाँनिर मसँग चाहिँ त्यही सेम लोकेसनमा खिचिएको फोटो थियो है। सो यसको लागि चाहिँ म सजिलोसँग यहाँ चाहिँ पेस्ट सेटिङ गरेर जस्ट इन सेकेन्ड मेरो फोटो एडिट भइसकेको छ। सो यस्तै सेम लोकेसन फोटोको लागि तपाईँ एउटाको सेटिङ अर्कोमा पेस्ट गर्न सक्नुहुन्छ र कहिलेकाहीँ चाहिँ इफेक्ट नमिल्न सक्छ। त्यसको लागि हामी चेन्ज गर्न सक्छौँ। र यो फोटोमा हामी थोरै हेरौँ भने चाहिँ थोरै लाइट थोरै कम भयो जस्तो मानेको छु मैले चाहिँ। सो थोरै एक्सपोजर बढाउँछु म चाहिँ र यस्तै अरू चेन्ज पनि तपाईँ गर्न सक्नुहुन्छ है। सो नेक्स्ट टाइम कपी एन्ड पेस्ट सेटिङ चाहिँ युज गर्नु होला। आफूले खिचेको फोटो हो भनेर चिनाउन मन लागिहाल्छ। सो धेरैजनाले चाहिँ त्यसको लागि आफ्नो वाटरमार्क वा लोगो डिफ्रेन्ट एप युज गरेर राख्ने गर्नुहुन्छ, जसले चाहिँ हाम्रो फोटो क्वालिटी डिक्रिज भइरहेको हुन्छ। सो लाइटरुमबाट चाहिँ हामी अब क्वालिटी डिक्रिज नगरिकन राम्रो क्वालिटीमा सजिलोसँग वाटरमार्क वा आफ्नो लोगो एड गर्न सक्छौँ है। सो मसँग एउटा फोटो छ है। यो चाहिँ एडिट गरिसकेको फोटो हो र हामी सेयरमा जाउँ। सेयरमा चाहिँ हामीसँग एक्सपोर्ट एज भन्ने अप्सन छ। एक्सपोर्ट एजमा चुज गर्नुहोस् र यहाँ इन्क्लुड वाटरमार्कलाई हामीले अन गर्नुपर्ने हुन्छ, अन गर्नुहोस् र कस्टमाइजमा जानुहोस्। फर्स्टमा रहेको छ एउटा टेक्स्ट एउटा ग्राफिक रहेको छ है। यदि तपाईँसँग आफ्नो लोगो छ भने चाहिँ तपाईँ ग्राफिक रोज्न सक्नुहुन्छ र त्यसको साइजहरू मिलाउन सक्नुहुन्छ, र छैन भने टेक्स्ट सजिलोसँग टेक्स्ट। सो यहाँ चाहिँ मैले विज्ञान फोटोग्राफी लेखेको छु है। सो विज्ञान फोटोग्राफी यहाँनिर टीको साइन छ। यहाँ चाहिँ तपाईँले फन्ट रोज्न सक्नुहुन्छ कुन राम्रो लाग्छ तपाईँलाई। सो मलाई चाहिँ यो राम्रो लागिरहेको छ। सो त्यसपछि यहाँ चाहिँ बोल्ड हो। यो चाहिँ बोल्ड कि पातलो बनाउने भन्ने हो। सो अहिले चाहिँ बोल्ड नै बनाऊ। सो अरू चाहिँ छोडिदिनुहोस्। सो यहाँ चाहिँ व्हाइट र ब्ल्याक छ। सो व्हाइट नै राम्रो देखिन्छ फोटोहरूको लागि धेरै जसो चाहिँ, तर कहिलेकाहीँ चाहिँ ब्ल्याक बनाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो साइज हो। अभियसली साइज चाहिँ धेरै ठुलो नगराउनु होला, साइज चाहिँ ठिक्कको सानो राख्नुहोस् होइन। सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डट देखाइरहेको छ है। यो डटले चाहिँ लोगोलाई कहाँ राख्ने भनेर हामीले गर्ने हो। लोगोमा हामीले यहाँ हाम्रो धेरै फोटोमा लोगो चाहिँ हामीले कि त टपमा कि त साइडमा राख्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ टप कि त यहाँ साइडमा। सो अहिलेलाई चाहिँ मैले यो टपमा राख्छु है। सो टपमा राखौँ। सेन्टरमा चाहिँ लोगो राख्ने काम नगर्नुहोस्, त्यो चाहिँ राम्रो देखिँदैन है। सो यहाँ चाहिँ तपाईँले यो तल चाहिँ हाम्रो हरिजन्टल र भर्टिकल अफसेट भन्ने देखेको छ। यो चाहिँ हामीले म्यानुअली तल माथि गर्न सक्छौँ, थोरै एडजस्ट गर्न सक्छौँ। सो यति नै हो। सो अब ब्याक गर्नुहोस् र टिक गर्नुहोस् र एक्सपोर्ट गर्नुहोस् र इन्जोय गर्नुहोस्। सो आजको लागि हाम्रो भिडियो यति नै थियो। आई होप तपाईँले मन पराउनु भयो होला। सो विल बी ब्याक इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।